आगामी साउन 8 देखि 24 सम्म टोकियो ओलम्पिक र भदौ 8 देखि 20 सम्म पारा ओलम्पिक आयोजना हुँदैछ। यिनै प्रतियोगिताका लागि टेक्वान्दोको एसियाली छनोट जोर्डनमा यही सप्ताहमा सप्ताहन्तमा हुनेछ। तर बढ्दो कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय उडान बन्द गरिएकाले नेपाली खेलाडीको छनोट खेल नै छुटेको छ। नेपालबाट सात खेलका 12 जना खेलाडी वाइल्ड कार्डको सिफारिसमा परेका छन्, जसको सूचीमा 13 दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जितेका टेक्वान्दोका वीर बहादुर मोहरा पनि छन्। उनी सहित 13 सागमा स्वर्ण विजेता तथा एसियाली वरियतामा तेस्रो नम्बरमा रहेका भूपेन श्रेष्ठ र सागकी रजत विजेता निमा गुरुङ आगामी शुक्रबार र शनिबार जोर्डनको अम्मानमा हुने एसियाली छनौट प्रतियोगिताको तयारीमा थिए। यता पारा टेक्वान्दोका परेसा गोवर्धन, विशाल गरबुजा तथा सृजना घिसिङ पनि लामो समयदेखि अभ्यासमा थिए, तर दुई सातादेखि नेपालमा अन्तर्राष्ट्रिय उडान बन्द छ। जोर्डनले नेपाललाई महामारीको उच्च जोखिमको सूचीमा राखेर तेस्रो देशमा 14 दिन क्वारेन्टिन बसे मात्र प्रवेश दिने नियम लागू गरेकाले पनि नेपाली खेलाडीले छनौट खेल गुमाएका हुन्। ओलम्पिक नै भनौँ न, अब जुनसुकै खेलाडी गरी अब खेल जीवनमा प्रवेश गरिसकेपछि चाहिँ अब जुनसुकै गेम खेल्छु भनेर चाहिँ त्यसको लास्ट अन्तिम एम भन्छ नि, जस्तै फुटबलहरूको वर्ल्ड कप हुन्छ, हाम्रो नि त्यही ओलम्पिक जस्तै हो होइन। त्यो खेल्यो भने चाहिँ आफू अलिकति सक्सेस भएको खेल जीवनमा हो कि भन्ने जस्तो लाग्छ मलाई। उच्च फर्ममा रहेका भूपेन श्रेष्ठले एसियाली छनौट प्रतियोगितामा 80 किलोभन्दा माथिको तौल समूहमा प्रतिस्पर्धा गर्ने तालिका थियो। यता निमाले घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेकी थिइन्। वीर आशा लाग्दा खेलाडी भएकाले ओलम्पिक छात्रवृत्ति र वाइल्ड कार्ड सिफारिसमा परेका खेलाडी हुन्। परेसा गोवर्धन पारा टेक्वान्दोको विश्व वरियतामै 13 स्थानमा छिन्। एसियाली छनौट पार गर्न नसके पनि उत्कृष्ट प्रदर्शन गरे वरियतामा अङ्क थपिन्छ, जुन अवसर नेपाली खेलाडीले गुमाएका छन्। यही कारण वाइल्ड कार्डको कोटामा पर्ने सम्भावना पनि कमजोर बनेको छ। धेरै नै दुखी छौँ किनभने ओलम्पिक खेल्नु हाम्रो खेलाडीहरूलाई एउटा सुवर्ण अवसर थियो र एसियन क्वालिफिकेसनमा चाहिँ कस्तो हुन्छ भने वर्ल्ड क्वालिफाइङमा र ऱ्याङ्किङ प्लेयरहरू अलरेडी सिलेक्सन भइसकेका हुन्छन् र एसियन क्वालिफिकेसनमा चाहिँ हामी एकदमै सम्भावना बलियो हुन्छ। त्यसको कारणले गर्दाखेरि अब हाम्रो त्यो छुट्यो र हामीलाई सबैभन्दा ठुलो ट्राइब्युनल फ्यामिलीलाई चाहिँ घाटा लागेको छ। गत वैशाखमै किर्गिस्तान गएर 5 देशका टिमसँग अभ्यास खेल खेल्ने र त्यहाँबाट जोडान प्रस्थान गर्ने प्रस्ताव प्रशिक्षक क्वान यन दलले टेक्वान्दो सङ्घमा पेश गरेका थिए, तर सङ्घले गरेको ढिलाइले नेपालको अवसर नै गुम्यो। होइन, यसबाट चाहिँ अब हाम्रो ओलम्पिक कमिटीले पनि, हाम्रो नेपाल ओलम्पिक कमिटीले पनि पत्रचार गरेको छ आइओसीलाई र डब्लुटिएफलाई पनि हामीले पत्रचार गरेका छौँ। अब यसको एउटा दुईवटा चान्स छ, एउटा भनेको चाहिँ हामीले अब वर्ल्ड कार्ड पाउने हो, त्यसको हामी पहल गरिरहेका छौँ, र अर्को भनेको यो हामीले चाहिँ के चाहेको थियो भनेदेखि यो जुन चाहिँ क्वालिफाइङ जुन च्याम्पियनसिप छ त्यो च्याम्पियनसिपलाई नै पोस्टपोन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, किनभने ओलम्पिकमा सबैले इक्वल चान्स पाउनुपर्छ। यो हाम्रो कारणले भएको होइन, यो चाहिँ अब गभर्मेन्ट जोर्डन गभर्मेन्टको कारणले भएको हो, यो गभर्मेन्टको डिसिजन हो, त्यही कारणले यसलाई सबै इक्वली चान्स पाउँछ पाउनुपर्छ भनेर हामीले यसलाई चाहिँ पोस्टपोन हुनुपर्छ भन्ने हामीले मान्यता हो र त्यसको लागि हामीले पहल गरिरहेको थियौँ। ओलम्पिक सहभागिताका लागि अब अन्तिम विकल्प वाइल्ड कार्ड कोटा हो, तर नेपालले वरियतामा अर्थ राख्ने खेलहरू निकै कम खेलेकाले त्यो सम्भावना पनि कमजोर भएको छ। कान्तिपुर समाचारका लागि किशन भण्डारी, काठमाडौँ।